भत्ता पनि तपाईँको पत्रिका भत्ता भनेको छ, बिजुली भत्ता भनेको छ, पानी भत्ता भनेको छ, गाडी भत्ता भनेको छ, ड्राइभर भत्ता भनेको छ। तपाईँको यति धेरै भत्ताहरू बढे, कोरोनाको बहानामा तपाईँको चाहिँ नघुमेको ठाउँमा पनि घुमेको, राहतमा हिँडेको भनेर तपाईँको चाहिँ भत्ताले 1 अरब रुपियाँ भन्दा बढी चाहिँ यिनीहरूले चाहिँ यो महिनामा भत्ता बुझिहेर्नुहोस्। त्यत्रो ठुलो अपराधी, सुन्नु न विष्णु पौडेल, तपाईँको नारायणघाटदेखि बुटोलसम्म 80वटा फ्याक्ट्रीमा उसको चाहिँ पार्टनरसिप छ र यही मान्छेलाई पुरस्कृत गरेर अर्थमन्त्री बनाइएको छ। के हो त के यहीँनिर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार शून्य संशीलता भयो त? अनि तपाईँको जब बिरालोलाई तपाईँले चाहिँ कोठामा थुनेर जब तपाईँ कोठा बन्द गर्नुहुन्छ नि, बिरालोले घाँटी समात्छ नि, त्यही अवस्था नेपाली जनताले जसरी बिरालोले मर्ने बेलामा घाँटी समात्छ नि बन्द कोठामा, त्यसरी यो राज्य सत्ताको विरुद्धमा जनता उठ्नेछ। यो हामीले देखिरहेको। एक त पारस सरकारले म राजनीतिमा छैन, म राजाको लाइनमा छैन भनेर भन्नुहोस् आफैले। उहाँको विषयलाई यसरी चाहिँ राजनीतिको विषय बनाउनु पर्ने कुनै पनि सभ्य सुशिक्षित मान्छेले गर्दैन। जहाँसम्म तपाईँले राजाको कुरा गर्नुभयो, राजा नेपाली जनताले हराएको होइन। राजाको तपाईँको राजतन्त्रको निर्मूलीकरण, राजतन्त्रको चाहिँ तपाईँ उन्मूलन भनेर कुनै पनि दिन, कुनै पनि 63 सालकै आन्दोलनमा पनि त्यो कुनै पनि पार्टीको त्यो तपाईँको घोषणामा थिएन। राजाको कुरा गर्ने बित्तिकै यिनीहरू लोकतन्त्र विरोधी हो भनेर जनतालाई भ्रम फैलाउने कोसिस गरिरहेको छन्। तर हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो सनम्र सविनय अनुरोध यो छ कि हामी लोकतन्त्र विरोधी होइनौँ। दर्शकबिन्दुहरू, यतिखेर हामीसँग कुराकानीको लागि अहिले पछिल्लो समय राष्ट्रवादी छवि र राष्ट्रवादी नेताको रूपमा चाहिँ एकदमै चर्चित नेताजी हुनुहुन्छ शेखर जङ्ग्रा हेमाजीजी। विशेष त पछिल्लो समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ र यतिखेर देशैभरि राज संस्था चाहिँ अब पुनर्स्थापना हुन लाग्यो भनेर एक किसिमको चर्चा चलिरहेको छ। के हो वास्तविकता? उहाँ नजिक पनि हुनुहुन्छ दरबारसँग, अझ भनौँ राष्ट्रवादी आन्दोलनमा, प्रत्येक आन्दोलनमा सहभागी पनि हुनुभएको छ। के हो वास्तविकता? यो बारेमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। यहाँलाई धन्यवाद, प्रश्नको लागि पनि धन्यवाद छ। अब यो ठ्याक्कै सुरु गरौँ न। राज संस्था अब फर्किँदैछ भनेर जुन एक किसिमको यो चर्चा चल्न थालेको छ नि, के हो वास्तविकता? अब प्रतीक्षाको घडी सकिएको हो। तपाईँहरूको जुन आन्दोलन गरिरहनु भएको थियो, जुन विरोधका कार्यक्रमहरू हुन्थ्यो, यो व्यवस्था विरोधी विभिन्न कार्यक्रम पनि गर्नुभएको थियो र राज संस्थालाई पुनर्स्थापना गर्छौँ भनेर भनिरहँदा त्यो अन्तिम बिन्दु चाहिँ सकिएको हो। अब प्रतीक्षाको घडी समापन भएको अवस्था हो। ठिक भन्नुभयो। माहौलले चाहिँ यो बताइरहेको छ कि सत्ताधारीहरू ज्यादै तपाईँको चाहिँ अलोकप्रिय भए, उनीहरूको गल्तीहरू धेरै ठुल्ठुलो गल्तीहरू पनि हुन थाल्यो। सत्ता टिक्नको लागि चाहिने जो मिनिमम रिक्वायरमेन्ट हो उसको साख भन्छ नि, साख पुरा गिरेको अवस्था छ अहिलेको वर्तमान सत्ताको। र हिजो राजाका पालामा जे जस्ता कामहरू भए ती कामहरू चाहिँ अहिलेको तुलना गर्दाखेरि अहिलेको भन्दा त धेरै राम्रो काम चाहिँ त्यो कालमा भएको रहेछ भन्ने जनताले महसुस गर्नु एउटा। दोस्रो चाहिँ सत्ताधारीहरूले नाङ्गो तरिकाले तपाईँको चाहिँ भ्रष्टाचार गर्नु र जनतामा तपाईँको चाहिँ यो जुन कोरोना छ नि, यो कोरोना महामारी पछि एउटा शासनले, राज्यले गर्नुपर्ने काममा उनीहरू कर्तव्यच्युत हुनु। तपाईँको सबभन्दा ठुलो कुरा त यतिखेर तपाईँको चाहिँ धेरै मान्छेहरू भोका नाङ्गा भइरहेका छन्। धेरै ठुलो सङ्ख्यामा गरिबी बढेको छ, बुझ्नुभयो? सरकारकै डाटामा पनि 5% पहिलाका भन्दा गरिबी बढ्यो भन्ने छ, जबकि वास्तविक डाटामा 30% गरिबी बढिसक्यो। तपाईँको औपचारिक अनौपचारिक क्षेत्रका चाहिँ रोजगार छ नि, त्यसमै पनि तपाईँको झन्डै सरकारकै डाटामा चाहिँ 10 लाख औपचारिक र 20 लाख अनौपचारिक मान्छे बेरोजगार भए भन्ने छ। विदेशबाट फर्केको मान्छेहरू, इन्डियाबाट फर्केका होइन, थर्ड कन्ट्रीबाट फर्केका गरेर 5-7 लाख मान्छे आइसके। झन्डै 15-20 लाख मान्छेहरू फर्किने लाइनमा छन् हेर्नुहोस्। र सडकमा
खान नपाएर तपाईँको चाहिँ 2 छाक चाहिँ टार्न नसकेर तपाईँको चाहिँ हजारौँको तादादमा मान्छेहरू निस्किरहेका छन् हेर्नुहोस्। र यही बेलामा राज्यले कुनै पनि किसिमको राहत प्याकेज दिन सकेन, दिन चाहेन भन्नुहोस्, दिन सकेन भन्नुहोस्, दिएको छैन। यो दुर्भाग्यपूर्ण स्थिति हो। र यही बेलामा हामीले विश्वको धेरै देशहरूको अध्ययन गर्दाखेरि तपाईँको चाहिँ यतिखेर चाहिँ राज्यले आफ्ना तलबी कर्मचारीको तलब 20% काटेर तपाईँको चाहिँ राहत कोषमा चाहिँ पैसा हालेर जनतालाई राहत दिइरहेको अवस्था छ। भारतमा, श्रीलङ्कामा, भुटानमा, पाकिस्तानमा तपाईँको चाहिँ यो काम देखिएको छ। तर यहाँ ठिक उल्टो, राज्यमा बस्ने सांसद, मन्त्री, तपाईँका चाहिँ मुख्यमन्त्री, बुझ्नुभयो, तपाईँको सबै प्रदेश सांसद, मेयर, उपमेयरहरू जति पनि छन् नि, तथाकथित नेताहरू, यिनीहरूले यो बेलामा अघि पछि भन्दा पनि बढी अत्यधिक तपाईँको सेवा र सुविधा भत्ता बढाएर नाना नाममा भत्ता हेर्नुहोस्, बुझ्नुभयो। भत्ता पनि तपाईँको चाहिँ तपाईँको पत्रिका भत्ता भनेको छ, बिजुली भत्ता भनेको छ, पानी भत्ता भनेको छ, गाडी भत्ता भनेको छ, ड्राइभर भत्ता भनेको छ। तपाईँको यति धेरै भत्ताहरू बढे। कोरोनाको बहानामा तपाईँको चाहिँ नघुमेको ठाउँमा पनि घुमेको, राहतमा हिँडेको भनेर तपाईँको चाहिँ भत्ताले 1 अरब रुपियाँ भन्दा बढी चाहिँ यिनीहरूले चाहिँ यो महिनामा भत्ता बुझे हेर्नुहोस्, बुझ्नुभयो। जबकि हाम्रा छिमेकी राष्ट्रहरूले तपाईँको चाहिँ भएका सेवा सुविधाबाट पनि 1 महिनाको तलब लिन्न, आधा महिनाको तलब कट्टी, बुझ्नुभयो। यसरी तपाईँको चाहिँ त्यो छ। यिनीहरू त तपाईँको संवेदन हराएका, बुझ्नुभयो। ज्यादै घृणित तपाईँको चाहिँ अनुहार यिनीहरूले प्रकट गरे र यो किसिमको चाहिँ अपराध भनेको चाहिँ। तर जनताले त आगामी चुनावमा पनि जिताउने यिनै नेताहरूलाई हो। हिजो तपाईँको यिनीहरूले के भने भनौँला भने तपाईँको चाहिँ हामीलाई पूर्ण बहुमत आएपछि चाहिँ हामी चाहिँ साम्यवाद ल्याइदिन्छौँ, समाजवाद ल्याइदिन्छौँ भने, बुझ्नुभयो। समानताका कुरा गरे, जनवादका कुरा गरे, जनतालाई हुने नहुने फटा कुरा बोले हेर्नुहोस्। तर जब यिनीहरू 2/3 पुगे, खै त साम्यवाद कहाँ गयो, साम्यवाद कहाँ गयो, समाजवाद, बुझ्नुभयो। शिक्षा र स्वास्थ्यमा माफियाकरण छ। रोजगारी खै कागजमा लेखियो 5 लाख रोजगारी बढाउने भनेर, कति रोजगारी बढ्यो प्रधानमन्त्रीज्यू तपाईँको सरकारले? या त बेरोजगार बढ्यो। र तपाईँको यही बेलामा कोरोनाको नाममा जब यहाँ कोरोना महामारी महासङ्क्रमण आयो, राज्य सत्ता त यो त तपाईँको कमौरी मौका हो भने थाने हेर्नुहोस्। तपाईँको 2 रुपियाँको मास्कलाई 80 रुपियाँ मोल हालेर किने 2 नम्बर प्रदेशमा, बुझ्नुभयो। तपाईँको चाहिँ 100 रुपियाँको माललाई 1000 रुपियाँ, 2000 रुपियाँ तपाईँको हेर्नुहोस्। आज तपाईँको 1500मा चाहिँ कोरोनाको चाहिँ PCR हुन्छ भनिरहेको छ, यिनीहरूले 16000 रुपियाँ लिए हेर्नुहोस्। ईश्वर पोखरेल, भानुभक्त र तपाईँको चाहिँ विष्णु रिमालले त नाङ्गो नाच देखाए, बुझ्नुभयो। तपाईँको प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, त्यही त अचम्म हेर्नुहोस् त। बालुवाटार जग्गाको अपराधी, बुझ्नुभयो। 8 आना जग्गा उसको छोरा नवीन पौडेलको नाममा हामीले फेला पार्यौँ। त्यो जम्मै फिर्ता गरेर बालुवाटारको अझै तपाईँको धेरै ठुलो कुरा छ त्यहाँ, हामी त्यहाँ पस्दैछौँ, त्यसभित्र चाहिँ हामी चाहिँ अझै खोतल्दैछौँ, छोड्नेवाला छैन यिनलाई। त्यत्रो ठुलो अपराधी, सुन्नु न, विष्णु पौडेल तपाईँको नारायणघाटदेखि बुटोलसम्म 80वटा फ्याक्ट्रीमा उसको चाहिँ पार्टनरसिप छ त्यो मान्छेको, बुझ्नुभयो। जबकि 48 सालमा म सुकुम्बासी हुँ भनेर डिक्लेरेसन गरेर सुकुम्बासीको नाममा बुटोलमा घडी लिएको मान्छे आज हेर्नुहोस् त 48 देखि 78 तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 20-25 वर्षको अन्तरमा यो मान्छे अरबपति खरबपति भएर निस्कियो। र यही मान्छेलाई पुरस्कृत गरेर अर्थमन्त्री बनाइएको छ। के हो त? के यहीँनिर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार शून्य संशीलता भयो त? भ्रष्टाचारमा कुख्यात डाम्बिएको मान्छेलाई कारवाही गर्ने कि अर्थमन्त्रीले पुरस्कार गर्ने? यो किसिमको बिहाल, यो किसिमको तमासा प्रधानमन्त्रीले देखाइरहेका छन्। अब यसले के बताउँछ भने जनता कुनै पनि दिन सडकमा निस्किन्छ र त्यस जनता चाहिँ विद्रोहको रूपमा निस्किन्छ र यिनलाई घर घरबाट थुतेर सडकको चोक चौरामा यिनीहरूको हत्या हुने अवस्था मैले देखिरहेको छु। त्यो अवस्था आउँदैछ अब
त्यो त एकदम देखिएको छ नि। अहिले त के हो भन्नुला भने यसो सम्भावना देख्नु भएको कि आह्वान गर्नु भएको? होइन, त्यो त हामी त तपाईँको चाहिँ अब जनता आइसकेपछि त जनताको पक्षमा त हामीले बोल्नै पर्यो। दिन दहाडै जनता त अहिलेसम्म यतिखेरसम्म सडकमा आएको अवस्था छैन। किसिमको मान्छे होइन, यो त कोरोनाको भएर त्रास पारेको छ नि। कोरोनाको त्रास बनाएर जनतालाई चाहिँ कोठाको कोठा बनाउने, खाद्यान्न सप्लाईको सारा चेनहरू चाहिँ बन्द गरिदिने। अनि तपाईँको जब बिरालोलाई तपाईँले चाहिँ कोठामा थुनेर जब तपाईँ कोठा बन्द गर्नुहुन्छ नि, बिरालोले घाँटी समात्छ नि। त्यही अवस्था नेपाली जनताले जसरी बिरालोले मर्ने बेलामा घाँटी समात्छ नि बन्द कोठामा, त्यसरी यो राज्य सत्ताको विरुद्धमा जनता उत्रिनेछ। यो हामीले देखिरहेको कुरा हो। कहिले तपाईँ जस्ता अभियन्ताहरू धेरै हुनुहुन्छ होइन, सधैँ भन्नुहुन्छ अब यो राज्य व्यवस्था नै उल्टिँदैछ भनेर। अब त्यो समय चर्चा चलिरहँदाखेरि चाहिँ के हुँदैछ ठ्याक्कै योजना तपाईँहरूको के छ? होइन, हामीले त यो राज्य व्यवस्था र यी नेताहरूको क्यारेक्टर होइन, यिनले बोलेका झुटहरू पर्दाफास गरिरहेका थियौँ। जब जनता यिनीहरू सत्तामा गएर जब यिनीहरूले त्यो हरकत नगरुन्जेलसम्म अब राजगद्दीमा बस्ने दिन कहिले? तपाईँको निकट भविष्यमा। अब यो विद्रोह छ नि, यो विद्रोहले के देखियो भन्नुला भने यो चाडबाड सकिए यो चाहिँ हजारौँ राजा पाल्नु भन्दा हजुर यो चाडबाड सकिए लगत्तै चाहिँ राजा आउँछन् भनेर जुन चर्चा चलिरहेको म त के देखिरहेको छु भने यो दसैँ तिहारको बिचमा पनि कुनै पनि समय विद्रोह निस्किन सक्छ, अराजकता फैलिन सक्छ। यदि यो दसैँ तिहार कट्यो भने पनि लगत्तै नेपालमा आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलनले राज्य सत्ता नफ्याँकिकन त्यो आन्दोलन तपाईँको शान्त हुँदैन। तपाईँहरूको सङ्गठनमा त्यति व्यक्तिहरू छन्, त्यति जनताहरू छन्? सुन, 1061वटा सम्पर्कमा छ हाम्रो सङ्गठनहरू। 1061वटा जो तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र भनेका छन्। बुझ्नुभयो? कतिपय चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र भनेर पनि आएका छन् होइन, त्यो विभिन्न किसिमका छन् नि। ती सङ्गठनहरू चाहिँ हाम्रो समन्वयमा 1061 सङ्गठन आइसकेको छ। एक भइसके। अब हामी साझा मुद्दा तय गर्दैछौँ। हामी साझा मुद्दा तय गरेर यो चाडपर्वको कारणले गर्दाखेरि र कोरोनाको हामी एउटा जिम्मेवार शक्ति, एउटा जवाबदेहीपूर्ण भएको हुनाले हामीले चाहिँ यो चाडपर्वपछि तपाईँको आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलनलाई कुनै पनि तागतले रोक्न सक्ने अवस्था छैन। तर राजावादी सङ्गठनहरू, हिन्दूवादी सङ्गठनहरू एकले अर्काको अस्तित्व कहिले स्वीकार्न सकेनन्, एक ठाउँमा कहिले आउन सकेनन्? अहिले त्यस्तो केही छैन। हेर्नुहोस्, हामीसँग समन्वय छ। अब कुनै पनि ठाउँमा एउटा दुईवटा फटाहरू त हुन्छन् नै, त उनीहरूको कुरा त्यस्ता कुरा गर्ने मान्छे पनि होलान्, र त्यो छैन। हामी साझा मुद्दा तय गरेर जाने हो नि। यहाँ व्यक्तिको कुरो छैन, यहाँ मुद्दा र मूल्य महत्त्वपूर्ण कुरा छ। त्यसमा राष्ट्रको मुद्दामा हामी एक ठाउँमा आउँछौँ, सहमति गर्छौँ र हामी आन्दोलनको घोषणा गर्छौँ। यस बिचमा चाहिँ अलिकति कुराकानी गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहबाट पनि यसपटक यो नियमित दसैँमा टिका लगाउने कार्यक्रम पनि नरहने, जसरी पहिले लगाइदिनुहुन्थ्यो त्यो पनि नरहने, र यस बिचमा पूर्व युवराज पारस शाहको गतिविधिहरू चाहिँ अराजक भयो भनेर केही समाचार सामग्रीहरू पनि सम्प्रेषण भयो नि। पोखरामा म्यानेजरलाई कुटेकोदेखि जुन घटनाहरू बाहिर आइरहेका छन्, ध्यानाकर्षण भयो तपाईँ? ठिक छ। सर्वप्रथम त महाराधिराजले टिका चाहिँ यसपालि नलगाइदिने र तपाईँको चाहिँ अष्टमीको जुन महाअष्टमीमा भएको देवी विभिन्न चाहिँ तपाईँको देवी मन्दिरहरू घुम्ने एउटा चाहिँ परम्परा थियो नि, त्यो यसपालि राज्यले नै तपाईँको निषेध गरेको छ। राज्यले नै तपाईँको चाहिँ 25जनाभन्दा बढी नहुनु, हुल नगर्नु भनिसकेपछि महाराजाको टिकामा त तपाईँ देखिहाल्नुभयो, राष्ट्रपतिको भन्दा 10औं गुणा बढी मान्छेहरू त्यो आइरहेका थिए। झन् अझ राजाको लोकप्रियता बढेको छ। त्यसले गर्दा ठुलो विशाल तपाईँको चाहिँ त्यहाँ चाहिँ जनसमुदायहरू आउने सम्भावना थियो। तर के भन्नु भने राज्यले नै निषेध गरेको छ र यो कोरोना महामारीलाई चाहिँ महाराधिराजले पनि संवेदनपूर्वक हेरिबसेको छ। त्यसले गर्दाखेरि त्यो भिडभाड नहोस्, त्यो किसिमको रोग नफैलियोस् भन्नको लागि बन्द गरेको हो। जहाँसम्म तपाईँले युवराज पारसको बारेमा कुरा गर्नुभयो, एक त पारस सरकारले म राजनीतिमा छैन, म राजा हुन्न, म राजाको लाइनमा छैन भनेर हुकुम भएको छ आफैले। र उहाँले के भन्नुभएको छ भने म सत्सङ्ग गर्छु, पूर्वीय दर्शनको अध्ययन गर्छु र म त्यो लाइनमा छु भन्या हुनाले उहाँको कुराहरू जसरी जनआस्थामा आयो नि, त्यो किशोरको बारेमा त तपाईँलाई थाहै छ। किशोर श्रेष्ठ कुन प्रकारको मान्छे हो, उसको विगत, उसका हिस्ट्रीहरू, उसका काला करतुतहरू त जनसमक्ष आइरहेकै छ। उसले तपाईँको चाहिँ एउटा चाहिँ के भने राजतन्त्रलाई अलोकप्रिय बनाउनको लागि तपाईँको झुटो हेर्नुहोस्, प्रभाकर शमशेरसँग
त पैसा मागेको कुरा गरेको छ। पोहोर सालको दसैँ प्रभाकर शमशेर राजा महाराधिराजका मित्र हुन्, नजिकका नातेदार पनि हुन् र उनको अमेरिकामा क्यान्सरको कारणले उहाँको देहान्त भयो। त्यो साथीको देहान्तको तपाईँको चाहिँ जुन एउटा शोक थियो त्यसले पोहोर साल टिका नलगाइ बसेको र पोहोरै बितेको मान्छेको नाम राखेर पैसा राखेर जुन किसिमको चाहिँ समाचार आयो उनले हाले त्यो नै दुर्भावनापूर्ण र तपाईँको चाहिँ गलत समाचार र त्यो गलत नियतले आएको भन्ने कुरो छर्लङ्ग हुन्छ, बुझ्नुभयो। र एउटा चाहिँ साधारण कमनर भएर चाहिँ युवराधिराज हिँडिबसेको छ भनेदेखि उहाँको विषयलाई यसरी चाहिँ राजनीतिको विषय बनाउनु पर्ने कुनै पनि सभ्य सुशिक्षित मान्छेले गर्दैन। दुर्भावनापूर्ण गलत नियत बोकेका मान्छेले गर्ने हुन्, जुन कुरा किशोर श्रेष्ठले देखाए। यसरी हामीले बुझ्नुपर्छ। हुन्छ, अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ। सम्पूर्ण दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ? राज संस्था पुनर्स्थापना हुने भयो, राजा आउने भए पनि भन्न थालेका छन्। एकथाले अब यो राज संस्था किन चाहियो? फालिसकेको राज संस्था अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको यतिका वर्ष भइसक्यो, 1 दशकभन्दा बढी 2 दशक छुन लागिसकेको अवस्थामा चाहिँ फेरि यो राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने कुरा गरेर चाहिँ के गर्न खोजेका छन्? धार्मिक दङ्गा, जातीय दङ्गा भड्काउन पनि राजावादी हिन्दूवादी सङ्गठनहरू अग्रसर भए भन्ने कुरा नि उठेको छ। हामी कुनै पनि दङ्गा हिंसाको पक्षमा छैनौँ। जहाँसम्म तपाईँले राजाको कुरा गर्नुभयो, राजा नेपाली जनताले हटाएको होइन। राजाको तपाईँको राजतन्त्रको निर्मूलीकरण, राजतन्त्रको चाहिँ तपाईँको उन्मूलन भनेर कुनै पनि दिन, कुनै पनि 63 सालकै आन्दोलनमा पनि त्यो कुनै पनि पार्टीको त्यो तपाईँको घोषणामा थिएन, बुझ्नुभयो। र हामीले चाहिँ 12 बुँदे दिल्ली सहमतिको यो उपज हो। यो विदेशीहरूको चाहिँ बहकाउमा, विदेशीहरूको निर्देशनमा, परिचालनमा यो काम भयो भनेर हामीले हिजोदेखि भनिरहेका छौँ, बुझ्नुभयो। र जहाँसम्म तपाईँको चाहिँ राजा हटाएपछि मुलुक के भयो त? के मुलुक देशमा शान्ति छ? के जनताको जीवनस्तरमा परिवर्तन आयो? जनताले राहत पाए? के नेताहरूले चाहिँ देशलाई अगाडि बढाए त? छैन नि। यो त के भनेदेखि चाहिँ राजाको चाहिँ नभएको मौका बनाएर राजालाई निषेध गरिसकेपछि यही हो लुट्ने, अब कन्ट्रोल गर्ने मान्छे भएन, यही हो लुट्ने भनेर देश त तपाईँको बर्मलुट मचायो नि। आज देशमा चाहिँ हेर्नुहोस् त, अर्थमन्त्रीले अस्ति चाहिँ शपथ ग्रहण गर्ने बित्तिकै पहिलो फाइल नै 20 अरब रुपियाँ चाहिँ विश्व ब्याङ्कबाट ऋण लिएर चाहिँ तलब भत्ता खुवाउने काम गरिरहेको छ। कुरा बुझ्नुभयो। तपाईँको चाहिँ आन्तरिक ऋण 57 अरब आन्तरिक ऋण उठाएपछि कार्तिकसम्मको मात्रै खर्च धान्छ। त्यसपछि जनतालाई फेरि तपाईँको ऋण बढाउने, कर लाउने, माइनसमा मुलुकलाई लाने कुरा भयो। यसरी देश असफल बनाएर देशलाई पराधीन बनाउने, बुझ्नुभयो, देशको अस्तित्व नामेट पार्ने काममा लागेको देखियो। त्यसकारण यिनीहरू विदेशीका मतियार, यिनीहरू विदेशीका दास दलाल हुन्। ल यिनले आज नेपालको तपाईँको न राष्ट्रको रक्षा गर्न सके, न नेपाली जनताको चाहिँ हितमा कुनै काम गरे। यिनीहरू त मुठ्ठीभर नेता बन्यो यहाँ, बुझ्नुभयो, र माफिया तन्त्र भयो। आज माफियाको कब्जामा तपाईँको चाहिँ सत्ता पुग्यो। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यिनीहरूले के भनिरहेछन् भन्नु होला भने राजाको कुरा गर्ने बित्तिकै यिनीहरू लोकतन्त्र विरोधी हो भनेर जनतालाई भ्रम फिजाउने कोसिस गरिरहेको छन्। तर हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो सविनय अनुरोध यो छ कि हामी लोकतन्त्र विरोधी होइनौँ। हामी सार्थक लोकतन्त्रको पक्षमा छौँ। जनताको चाहिँ तपाईँको चाहिँ दुःखसँग गाँसिने, बुझ्नुभयो, जनतालाई जनअधिकार प्राप्त हुने, मुठ्ठीभर नेताहरूले चाहिँ तपाईँको चाहिँ माफियाहरूले कब्जा गर्न नसक्ने एउटा फियर, एउटा समुन्नत स्वच्छ एउटा चाहिँ को लोकतन्त्रमा पक्ष छौँ। जनताले आफ्नो मतबाट चाहिँ तपाईँको चाहिँ भोट दिन पाउने, आफ्नो के अरे मनबाट मत दिन पाउने र उम्मेदवार बन्नलाई चाहिँ तपाईँको उम्मेदवारी किन्न नपर्ने, बुझ्नुभयो। त्यसकारण चाहिँ हामी आवधिक निर्वाचन, तपाईँको नागरिक अधिकार, तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता र लिबर्टी, हामी लिबर्टीको पक्षमा छौँ र हामी तपाईँको चाहिँ यसलाई हामीले सार्थक लोकतन्त्र भनिरहेका छौँ। र हामीले लोकतन्त्रको नाममा 70 वर्षदेखि नेपाली जनता ठग्ने काम भयो, मुलुक चुस्ने काम भयो र होइन, मुलुक तपाईँको चाहिँ यिनीहरूले विनाशतिर चाहिँ गए, प्रकृतिको पनि विनाश गरे र तपाईँको आज देशलाई चाहिँ गरिबी बढाए, बुझ्नुभयो।
त्यसले गर्दाखेरि चाहिँ यसबाट पार पाउन, यस चिजबाट चाहिँ तपाईँको मुक्ति दिलाउनलाई अब नेपाली जनता तपाईँको राष्ट्रिय झन्डामा एकत्रित हुनुपर्छ र एक ठाउँमा आएर राष्ट्रिय शक्ति बनाएर हाम्रो देशको तपाईँको चाहिँ जुन एउटा चाहिँ तपाईँको सङ्कट छ त्यसलाई चाहिँ हामीले पार लगाउनुपर्छ। यसको लागि सबै दाजुभाइ दिदीबहिनी एक ठाउँमा आउनुपर्छ र वास्तविक प्रजातन्त्र, स्वच्छ प्रजातन्त्र, समुन्नत प्रजातन्त्र, तपाईँको चाहिँ सार्थक प्रजातन्त्रको पक्षमा हामी आउनुपर्छ र हामीले हाम्रो चाहिँ अभिभावकको रूपमा नेपालको निर्माता शक्ति नेपाली राजालाई पनि हामीले फर्काउनुपर्छ। र मैले प्रधानमन्त्रीलाई पनि भनिरहेको छु, तपाईँ गोल्ड मेडल टाग्नुहोस्, तपाईँले हामीलाई निषेध गर्नुभएको छ, राजालाई निषेध गर्नुभएको छ, तपाईँले चाहिँ विप्लवलाई जङ्गल पठाउनु भएको छ, जनताहरू तपाईँको बेचैन भए, राज्य कोष लुटियो, देश डुब्न लाग्यो, हाम्रा सिमानाहरू रक्षा भएनन्, धेरै ठाउँमा तपाईँको चाहिँ तपाईँहरूले चाहिँ गर्नु भएन, बुझ्नु भएन। त्यसकारण चाहिँ गोलमेज सम्मेलन बोलाउनुहोस् भन्ने हाम्रो माग छ। यदि बोलाउँदैनन् भने हामी दसैँ तिहारपछि हामीले आन्दोलनको बिगुल फुट्छौँ र यस किसिमको तपाईँको चाहिँ गैर जिम्मेदार, यस किसिमको अपराधी चाहिँ सत्तालाई हामी ध्वस्त गर्छौँ। यहाँले यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद छ।